लोकतान्त्रिक पद्धति अनुसार चुनाव मार्फत जनमत लिने र सरकार चलाउने प्रक्रियामा राजनैतिक दलहरू नै हुने हुँदा राजनैतिक दलहरू लोकतन्त्रका मेरुदण्ड मानिन्छन् नेपालका राजनैतिक दलहरू भने दलको नीति र सिद्धान्त भित्र रहेर जनताका जनजीविकाको सवाललाई उठान गर्दै सिद्धान्तबाट निर्देशित हुनुको सट्टा शक्ति र सत्तामुखी मात्र छन् राजनैतिक दलहरूमा नीति र सिद्धान्त भन्दा पनि नेतृत्व हावी छ पार्टीहरू नेता केन्द्रित बनेका छन् मुलुकको सबैभन्दा पुरानो लोकतन्त्रको मसिहा ठाने नेपाली काङ्ग्रेस लामो समयदेखि बीचको मतभेद र गुटगत किचुलकका कारण संकटमा छ लामो रस्सा कसीपछि हुन लागेको पार्टीको चौधौँ महाधिवेशनमा आधा दर्जन भन्दा बढी नेता पार्टी सभापतिको आकांक्षी छन् तर सभापतिका दावेदारहरू सबै नीति सिद्धान्त र योजनाविहीन छन् काङ्ग्रेसले औपचारिक रूपमा आगामी महाधिवेशनमा नेतृत्वको मात्र चयन गर्ने निर्णय नै गरेको छ कि हाम्रा अधिवेशनहरू हुँदै गर्दाखेरि नेतृत्वमा बढी केन्द्रित हुने तर ती बहसहरू अझै गहन कम भए भन्ने खालको जे गुनासो आउँथ्यो ती स्वाभाविक थियो त्यसैले नेपाली काङ्ग्रेस पार्टीको आज बसेको बैठकमा अहिले प्रस्तावित प्रस्तावमाथि नेपाली काङ्ग्रेस पार्टीले नीतिको अधिवेशन र नेतृत्व चयनको अधिवेशनलाई फरक गर्ने भन्ने विषय अहिले प्रस्तावित भएको छ र पार्टी पदाधिकारी पूर्व पदाधिकारी तहमा सर्वसम्मत रूपमा प्रस्तावित भएको यो विषयलाई केन्द्रीय कार्य समितिले पक्कै यसलाई अनुमोदन गर्नेछ त्यस भएमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको यो चौधौँ महाधिवेशनदेखि नेपाली काङ्ग्रेस पार्टीको चौधौँ महाधिवेशनतर्फ अघि बढ्दै गर्दा चौधौँ महाधिवेशनलाई नेतृत्व चयनको अधिवेशनको रूपमा लिएर जाने र त्यस पछाडि महाधिवेशनले अधिकार प्रत्यायोजन गरेर नयाँ आउने केन्द्रीय कार्य समितिले नीति र कार्यक्रमको सन्दर्भमा अर्को अधिवेशन निश्चित समय केन्द्रीय कार्य समितिले महाधिवेशन मार्फत तय गरे बमोजिम त्यसबाट नीति र कार्यक्रमको विषयलाई निर्धारण गरेर जाने हामीले तय गरेका छौँ पछिल्लो समय मुलुकका राजनैतिक दलहरू नीतिभन्दा पनि नेता मैत्री हुँदा पार्टीको अस्तित्व नै धरापमा छ नेताहरू नागरिक भन्दा पनि आफ्नो राजनैतिक स्वार्थमा अडिएका छन् पार्टी नेतृत्वका लागि नीति नियम सिद्धान्त भन्दा पनि कुर्सी प्यारो भएको कतिपयको विश्लेषण छ जुन बेला बिपी कोइराला मरे सायद उनीसँग केही थियो भनेदेखि त्यो सँगसँगै मऱ्यो नीति अलिकति आदर्श बोके गणेशमाजीले उनी पनि गए अन्तिममा त पार्टी छोडेर गए किसोनजीले अलिकति बोके किसोनजीले पनि पार्टीमा बस्नु सकेनन् त काङ्ग्रेसभित्र पनि नीति छैन कम्युनिस्टहरूभित्र पनि नीति छैन नेकपा माओवादी केन्द्रको नेतृत्व विगत तीस वर्षदेखि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्दै आएका छन् पार्टीको आगामी महाधिवेशनमा पनि प्रचण्ड नै ने पुनः नेतृत्वमा आउने निश्चित छ माओवादीमा प्रचण्डलाई टक्कर दिने नेताको उदय नै भएको छैन भन्दा फरक पर्दैन नेकपा एमाले भित्र पनि अध्यक्ष केपी शर्मा ओलीकै के वर्चस्व छ ओलीलाई टक्कर दिने नेता पार्टीभित्र छैन ठुला राजनैतिक दलमा मात्र होइन नेकपा मालेमा सिपी मैनाली राप्रपामा कमल थापा पशुपति शमशेर राणा पनि पार्टी नेतृत्व तहबाट बाहिरिएका छैनन् समग्रमा साना ठुला दलका शीर्ष नेता नेतृत्वमा रहिरहन चाहन्छ पार्टीका सबै नेतृत्वमा पार्टीको नीति र सिद्धान्त भन्दा पनि नेता नै ने हावी भएको प्रश्न छ सिद्धान्त मूल्य मान्यता केही पनि त्यो सबलाई तिलाञ्जली दिएर प्रभुसँगको आशीर्वादको लागि प्रभुको आशीर्वाद पाइराख्नको पाइ जसरी नै पाउनुपर्छ भन्ने दृष्टिकोण र अनि त्यसपछि ज खे सत्ताको लागि जस्तो पनि खेल खेल्न सक्ने रहेछन् नि त अहिले यही पार्टीका शीर्ष नेतृत्व पार्टीभित्र आफ्नै वर्चस्व कायम राख्न चाहन्छन् त्यसका लागि नेताहरू जस्तो सुकै मूल्य चुकाउन तयार छन् नेताहरू पार्टीको सिद्धान्त र नीतिलाई प्रभावकारी बनाउने भन्दा नेतृत्वमा आफै रहन धेरै मेहनत गरिरहेका देखिन्छन् यसले दलहरू दिन प्रतिदिन भुते हुँदै गएको आभास हुन्छ यो टेलिभिजनका लागि क्यामरामा शिर श्रेष्ठका साथमा निम्लेकी शर्पा काठमाडौँ